अहिले भने चाहिँ हामी चाहिँ छतमा छौँ केसा, यस्तो छ कि यहाँनिर चाहिँ यसरी लेफ्ट राइट गर्दै लुगा सुकाइ हुँदैछ, यस्तो डरलाग्दो केसा हेर्छ भने गरम केसा हे एक घन्टा बाद भुख लागेको मलाई इतना ज्यादा खाके भी बहुत ज्यादा खाता है। सेवा अनि नमस्कार सबैजनालाई, र फेरि पनि स्वागत छ तपाईँलाई मेरो ब्लगमा है, राइली प्लस राइलीज ब्लगमा। र आजको ब्लग भने चाहिँ मैले सुरु गरिसकेको छु, र आज भने चाहिँ विकेन्डले गर्दाखेरि चाहिँ है यहाँ हेर्नुलाई कपडा यति धोएको छौँ कि है गरम रहेछ, सुकाउन आएको छौँ हामी यहाँनिर छप्परमा, बहुत धेरै गरम हेर्छ। र अहिले भने चाहिँ हामी चाहिँ छतमा छौँ के छ, यस्तो छ कि यहाँनिर चाहिँ यसरी लेफ्ट राइट गर्दै लुगा सुकाइ हुँदैछ, यस्तो डरलाग्दो के छ हेर्छ भने गरम के छ, म त उफ्रिँदैछु ल, गरम यस्तो साह्रो पर्दैछ नि। आज हाम्रो दुईजनाको छुट्टी भएर चाहिँ एकदम रुमसुम सफा गरेर है लुगा सुगा सुकाएर हो भाग गयो, कस्तो डरलाग्द गरम होला है। अन्त चाहिँ आज भने चाहिँ यहाँ हेर्नुलाई सबै बेडसिटहरू सबै धोएको है, यहाँनिर यी ओर्ने ओछ्याउने सबै धोएर चाहिँ यो ब्युटी सुप पनि धुनुपर्छ साँच्चै, अरू काम बाँकी छ भने देख न इसको वास गर्दा है, काम भनेको चाहिँ सबको छैन आज है, हामीले रुम सुम चाहिँ सफा गऱ्यो, ढक्कै सब कुरो साफ सुग्घर भयो, फेरि मेउ गरौँ गा हप्पा भयो है हेर्नलाई। अब चाहिँ नुहाइधुवाइ गर्ने अनि खानेको मान्द्रापट्टि जानुपर्छ है। र आज भने चाहिँ हामीहरू चाहिँ त्यस्तो स्पेसल केही छैन है, रुममै हो, रुममा हुँदाखेरि चाहिँ खाना खानु जानु चाहिँ पर रेस्टुरेन्टमा चाहिँ अलिक गाह्रो पर्छ भने चाहिँ हामीले चाहिँ अब यहाँनिर नुहाइ धुवाइ गरिसकेर चाहिँ परनिर गएर लिएर आउने भनेको छौँ है। कस्तो भयो अहिले भने त पुरा गरम भयो त, त्यसरी सुताइ हुन्छ बेलुका पनि है, हेर्दै जानु होला है भ्लग चाहिँ, भ्लग त यही हो यतिकै हो त्यहाँनिर नै है, रुममा हुँदाखेरि रुम भ्लग है, अहिले भने चाहिँ ड्युटीको भ्लग चाहिँ साह्रो गर्नु गएको छैन है, गर्नुपर्छ हेर्दै जानु होला ब्लग चाहिँ, हेर्नलाई छोड्नु होला है खै। र अहिले भने चाहिँ नुहाइ धुवाइ गरिसकेर निस्केको है, निस्केर पनि कोक चासी पनि टमसाइ सकेको है, फ्राइड राइस लिएर आएछ स्ट्रबेरीले बाहिरबाट, आज चाहिँ हामीले खाएको चाहिँ देखाइनौँ है, अलिक खाएको मात्रै देखाउँछ भनेर चाहिँ खाएको चाहिँ नदेखाएको है चाहिँ। अब भने चाहिँ हामीहरू चाहिँ के गर्ने भनेको, एकछिन ल्याङ्गी घाट्ने अनि चाहिँ उठ्ने अनि जाने ये खाए हमी चाहे क्या है इसका नाम, हमको बदम होते हैं एक उसी ने को बदम रहता है, तुम्हारे लिए क्या बोला था ना, क्या बोला था ये इसको पल्ली, इसको पल्ली क्यों इसको बोल किया, बोल क्यों किया इसको बोल उसी ने को उसिनेको बदम अस्पताल भन्छ रुख पनि सफा भएको छ र चाहिँ सुती सुती पक्कु पनि हुन्छ। आज भनेको चाहिँ हामी चाहिँ हेर्नलाई भुइँमा है सबै बेडसिटदेखि लिएर सबै सुई धुएको छ र चाहिँ यहाँनिर पुरा सिरानी र यतिकै भुइँमै सुताइ भयो है, यतिकै हो अहिलेसम्म चाहिँ हामीहरू चाहिँ सुत्यौँ र अब भने चाहिँ एकछिन बाहिर जाने है।
मलाई चाहिँ टाउको दुखेर चस्मा लगाएको है, यहाँनिर ब्याङ्कहरूको कपडाहरू सबै सुकै छ, एकदम गरम पनि भइरहेको छ है। अब हामी बाहिर एकछिन जाने है, बाहिर जानु होला अहिले भने चाहिँ हामी चाहिँ बाहिर निस्केको है। अहिले भने चाहिँ हामी चाहिँ अब के किन्नु गएको त्यो चाहिँ अहिले तपाईँको थाहा पाइहाल्नु हुनेछ है, हेर्दै जानु होला। अहिले भने चाहिँ हामी चाहिँ खासमा चाहिँ यहाँ खाना आएको यही चाहिँ टक्क टक्की दिएको पुरा कट गरिदियो अहिले यहाँको गर्मी त्यसले गर्दाखेरि हामी चाहिँ ठन्डा ठन्डा पर्दैछ है। हम दोनों का वीकेंड खाके ही चला जाता है। बहुत दिन हुआ ना हमारा लिफ्ट ने ब्लॉग नहीं किया, इसलिए कर रहे होते इतना अच्छा दिखता है हमारा लिफ्ट। बेसि गरम भएर चाहिँ हेर्न यहाँ भएर यही ठंडा में निकल भैसक यहाँ रूम में लिया पानी तो एकदम तातो भयो हो, बहुत खा लिया, पेट भी इतना बड़ा हो गया है ना, फिर एक छिन भोक लगी हाल है ना, 11 बजेगा तो भूख लगेगा ना, 11 बजे अभी भूख लगता है, एक घंटा बाद भूख लगेगा बोल रहा है, इतना ज्यादा खा के भी बहुत ज्यादा खाता है यार। अरे बच्चा रूम में आको है क्या मन से स्लीपिंग इन द पुकिंग लैंडिंग राइट साइड तो भूख नहीं लगता। वाह तो दानी आवाज आ रही है यहां से। सपोर्ट गर्दिनु होला है।